फ्रेन्ड्स वेलकम गर्न चाहन्छु हजुरहरूलाई मेरो ट्राभलिङ ब्लग विजय ट्राभलर. आज हामी सिन्धुली जिल्लाको सरस्वती झरना जाँदैछौँ. सो आज यो चाहिँ मेरो भिडियो सिन्धुली डिस्ट्रिक्टको एपिसोड 3 हुनेछ. गाइस मसँग बनिदिनु होला भिडियो भनिहालेँ हजुरहरूलाई. आज हामी सरस्वती झरना आएको त छौँ तर टोटल्ली अननोन छु सरस्वती झरनाको लागि. म मैलेसम्म गएको छैन, फर्स्ट टाइम जाँदैछु सरस्वती झरना. मलाई बाटो पनि थाहा छैन, अब सोध्दै सोध्दै जानुपर्छ. हेर झरनाको भन्छ आइसकेको छौँ. सो काजा साजा खाएर यता एकछिन बसेर अब यहाँबाट चाहिँ हामी यतातिर जानेवाला छौँ. सो यताबाट चाहिँ हामी सरस्वती झरना पुग्छौँ. हेरौँ गाइस बाटो छ कस्तो, सरस्वती झरना छ कस्तो. म हजुरहरूलाई दिइहाल्छु, भिडियोमा रहनु होला एन्ड भिडियो अन्तिमसम्म हेर्नु होला. गाइस अहिले हामी सरस्वती झरना जाँदैथ्यौँ. हजुरहरूलाई मैले भनेको थिएँ आज हामी सरस्वती झरना जाँदैछौँ भनेर. जाँदा जाँदै बाटोमा गणेश मन्दिर भेट भयो. सो एकपल्ट गणेश मन्दिर गएर दर्शन गरेर अनि त्यहाँ पछाडि हामी हाम्रो जर्नी अगाडि बढाउने प्लानमा अब हामी दर्शन गर्न जाँदैछौँ सिन्धुलीको गणेश मन्दिर. गाइस सो आज हामी सरस्वती झरना जाँदै थियौँ. सो सरस्वती झरना जाँदा जाँदै बाटोमा मैले गणेश मन्दिर भेटेँ. सो एकछिन गणेश मन्दिर छिरेर गणेश भगवान्को दर्शन गरेर अब हामी हाम्रो जर्नी स्टार्ट गर्न लागेछौँ. सो यो मेरो डिसिजन मलाई धेरै नै राम्रो लाग्यो अहिले यहाँ आएर, किनभने यहाँनिर गणेश मन्दिरको साथसाथमा हामीले सानो एउटा झरना पनि हेर्न पायौँ. सो सरस्वती झरना त होइन यो, जस गणेश मन्दिरको छेउमा भएको झरना एन्ड सानो भए पनि धेरै राम्रो झरना छ. जस पानी परेको बेला आई होप यो झरना ठुलो नै आउँछ होला. तर गणेश मन्दिर एकदमै शान्त वातावरणमा रहेको मन्दिर रहेछ, एकदमै राम्रो मन्दिर छ सिन्धुलीमा भएको यो मन्दिर. अब हामी हाम्रो जर्नी सरस्वती झरनातिर बढिरहेका छौँ. सो खण्डे खर्कको भिनाजुलाई एकदमै धेरै नै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो ठाउँको बारेमा मलाई भिनाजुले भनिसकेको थियो. सो आई होप भिनाजुले यो भिडियो हेरिरहनु भएको भए खुसी हुनुहुन्छ होला भिनाजु. सो थ्याङ्क यू सो मच भिनाजु मलाई यो झरनाको बारेमा, यो ठाउँको बारेमा भनिदिनु भएकोमा. गाइज पिपल भन्ज्याङबाट लगभग लगभग 7 किलोमिटर यता आए पछाडि सरस्वती खोला भेटिसकिन्छ. सरस्वती खोलाबाट थोरै मासतिर आएर यहाँबाट गयो पछाडि माथि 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 पुगे पछाडि हामी सरस्वती झरना पुग्छौँ रे. सो हेरौँ गाइज सरस्वती झरना छ कस्तो. गाइज मैले अघि देखाएको बाटोबाट, त्यो मेन बाटोबाट हजुरहरू मासतिर आए पछाडि यो बाटो नछोडी आए पछाडि ठ्याक्कै डेड एन्डमा पुग्नुहुन्छ. अनि त्यहाँ पछाडि बाबु अलि यताबाट अलिएर अनि त्यहाँ पछाडि यहाँबाट ओर्लेर यो साइड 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 हुँदै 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 हजुर गइसक्यो भने ठ्याक्कै सरस्वती झरना पुगिसकिन्छ. गाइज अहिले हामी चाहिँ अब स्कुटर राखेर फाइनल्ली ट्रेकिङ हिँड्दैछौँ. ट्रेक भइरहेछ अहिले हाम्रो. यहाँबाट लगभग 2 घन्टा लाग्छ स्कुटर राखेर पनि सरस्वती झरना निस्किनको लागि.
यहाँ सुने अनुसार चाहिँ सरस्वती झरना दुईटा थियो अरे, एउटा माथि लेकमा छ अरे, लेकको झरना चाहिँ सानो भएको कारणले गर्दा आज हामी गएनौँ। सो यहाँ तलको झरना चाहिँ ठुलै छ अरे, त्यही भएर त्यो ठुलो झरना हेर्नको लागि हामी जाँदैछौँ। हिँड्दैछ बाटोमा, अब हेरौँ झरना पुगे पछाडि म हजुरहरूलाई झरना देखाइहाल्छु नि। गाइस यहाँ बाटो हेर्न सक्नुहुन्छ, सरस्वती झरना जाने एकदमै अप्ठ्यारो छ, लास्टै हिँड्नलाई गाह्रो भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ चाहिँ हामी सानो झरनामा छौँ, माथिबाट ठुलो झरना छ। अब हामी यता घुमेर यो माथि डाँडाबाट निस्किने प्लानमा छौँ, अब हेरौँ ठुलो झरना छ कस्तो। गाइस हामी फाइनल्ली सरस्वती झरना आइसकेको छौँ। सो अहिले देखिरहेको सरस्वती झरना धेरै नै राम्रो झरना छ। यस्तो भिड भएको कारणले गर्दा हामी झरनाको बेससम्म पुग्न सकेनौँ। सो यहाँ माथि बसेर म हजुरहरूलाई झरनाको भ्यू देखाउँदैछु, धेरै नै राम्रो झरना छ जस मलाई चाहिँ एकदम धेरै इन्जोय गरिरहेको छु। भाइ तल जाने कोसिस गर्दैछ, म चाहिँ झरना यहाँ बसेर मस्तोसँगले झरना हेरेर बसिरहेको छु। गाइस सिन्धुली जिल्लामा रहेको सरस्वती झरना धेरै नै राम्रो झरना, धेरै नै विकट ठाउँमा रहेछ। जे होस् आज हामी आयौँ, धेरै नै रमाइलो लागिरहेछ। गाइस मैले हजुरहरूलाई भनिहालेको थिएँ कि हामी सरस्वती झरना आएको छौँ भनेर। सरस्वती झरना एकदमै एकदमै राम्रो लाग्यो मलाई चाहिँ। तिनवटा झरना छ सरस्वती झरना, एउटा माथि लेकमा छ अरे, त्यो झरना पुग्ने आज हाम्रो प्लान थिएन, त्यहाँ हामीले गएनौँ। जो हामी यहाँनिर सिन्धुलीको यहाँबाट नजिक पर्ने झरना आएको थियौँ, त्यो यहाँ माथिको झरना मैले अघि हजुरहरूलाई देखाइहालेँ, धेरै नै राम्रो झरना थियो। जस्ट इमेजिन गरी त्यो पानी परेको बेला र खोला ठुलो भएको बेला त्यो झरना कस्तो बबाल आउँथ्यो होला भनेर। अहिले पनि धेरै नै राम्रो झरना छ, म एकदमै धेरै मन पऱ्यो झरनालाई। सो हाम्रो सिन्धुली जिल्लामा यति राम्रो घुम्ने ठाउँ छ, त्यही पनि कति मान्छेहरूलाई यो ठाउँको बारेमा थाहा हुँदैन। सो यहाँको प्रशासनले चाहिँ यस्तो ठाउँहरूलाई राम्रो टुरिज्मको लागि डेभलप गरेर हाम्रो सिन्धुली जिल्लालाई चाहिँ ठाउँ ठाउँमा चिनिनु बनाउनु पऱ्यो। सो एकदमै राम्रो झरना छ गाइस, एकपल्ट चाहिँ आउनै पर्छ। मैले हजुरलाई बाटो देखाइदिन्छु कि कता कताबाट कता कता मोडिने भनेर। सो म यहाँ आएँ, मलाई चाहिँ एकदमै धेरै खुसी लागेको छ गाइस। सो एकपल्ट हजुरहरू पनि मेरो भिडियो हेरेर सरस्वती झरना आउनु। फ्रेन्ड्स हजुरहरूलाई सबैलाई मन पऱ्यो होला सरस्वती झरनाको भ्लग, मैले चाहिँ एकदम धेरै इन्जोय गरेको थिएँ सरस्वती झरना। लास्टै रिमोट एरियामा थियो सरस्वती झरना, त्यही पनि म पुगेर आएँ। एकपल्ट चाहिँ आउनै पर्छ हाम्रो सिन्धुली जिल्लाको सरस्वती झरना, एकदमै राम्रो ठाउँ छ। सो हामीले बिस्तारो बिस्तारो आउने गऱ्यौँ भने यो ठाउँ रिमोट हुँदैन। सो यहाँ पनि लोकल मान्छेहरूले पनि व्यवसाय गर्ने मौका पाइसिन्छ। सो त्यहाँ पनि होटेलहरू खुल्छ, त्यहाँ पनि एकदमै राम्रो ठाउँ हुन्छ। सो हामी जबसम्म यसरी भिजिट गर्दैनौँ तबसम्म त्यो कुनै पनि ठाउँ होस् त्यो रिमोटै रहन्छ। सो गाइज यसो फुर्सद मिलाएर यसो टाइम मिलाएर मैले हजुरलाई लोकेसन भनिहालेँ, एकपल्ट सरस्वती झर्ना आइदिनु होला। मलाई सपोर्टको लागि लाइक गरिदिनु होला एन्ड मेरो भिडियोहरू सब्सक्राइब गरिदिनु होला। भर्सक आफ्नो साथीहरू सबैलाई सेयर गरिदिनु होला। हाम्रो यो सिन्धुली डिस्ट्रिक्ट एपिसोड 3 सबैलाई सेयर गरेर यो ठाउँलाई प्रचार प्रसार गरिदिनु होला। थ्याङ्क यू सो मच गाइज, लभ यु अल।